नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबाछीको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगइन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले नेपाली कांग्रेसका नेता रामचन्द्र पोखरेललाई आमन्त्रण गरेका छौं। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065525 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। हामीसँग कांग्रेस नेता रामचन्द्र पोखरेल अतिथिका रूपमा हुनुहुन्छ। टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। पोखरेलज्यू हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद ठाकुर बेलवासेजी। पोखरेलज्यू, अब नेपाली कांग्रेस मुलुकको पुरानो पार्टी अहिले संविधान सभा र हुँदै व्यवस्थापिका संसदको ठूलो दल पनि, उसको नेतृत्वमा नेपालको संविधान 2072 जारी भयो र जुन संविधान जारी भएसँगै विवाद पनि सुरु भयो। कांग्रेसको जिम्मेवारी अब पूरा भयो। तपाईहरु त 7 सालदेखि अथवा 7 दशक अघिदेखिको संविधान सभाबाट संविधान जारी गर्ने सपना हाम्रो आँखामा मात्रै थियो। हामीले देखेको सपना पूरा गर्छौं भन्नुहुन्थ्यो। अब पूरा पनि गर्नुभयो। तपाईहरुको सपना चाहिँ त्यो कलहको सपना हो कि क्या हो भने जस्तो नि, के भन्नुहुन्छ? ठाकुर बेलवासेजी, सर्वप्रथम त म तपाई र इमेज एफएम मार्फत देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार, हार्दिक जय नेपालको अभिवादन पुगोस् टक्र्याउन चाहन्छु। र मैले विषयवस्तु प्रारम्भ गर्नु अघि अहिले भर्खरै तपाईले भनेका पृष्ठभूमिमा मेरो मन मस्तिष्कमा केही ऐतिहासिक कुराहरूको याद आयो। आज पौष 17 गते हो। यो 17 गते भन्ना साथ एउटा झसङ्ग मेरो मन मस्तिष्कमा आइरहेछ 2017 सालको यो देशघाती घटनाको। जतिखेर राजाले यो देशमा पहिलोपल्ट अत्याधिक बहुमतका साथ सत्तामा रहेको जननिर्वाचित सरकार बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेको थियो। अनि यहाँले आज मलाई अन्तर्वार्ता लिइरहँदा यो पौष 17 गते हो, हिजो मात्र पौष 16 गते जननायक बीपी कोइराला 8 वर्ष लामो भारत प्रवास त्यागेर राष्ट्रिय मेलमिलापको नीति लिएर हिजैका दिनमा स्वदेश प्रवेश गर्नुभएको थियो। उहाँका विरुद्ध 7-7वटा मुद्दाहरू थिए। तथापि उहाँले राष्ट्रियता खतरामा छ भनेर उहाँले त्यो खतरा मोल्नु भएको कुरा पनि मलाई याद आउँछ। यो कुरा भनिरहँदा मैले मेरो गाउँ राम्चे गाउँ, तनहुँको राम्चे गाउँ, त्यो मगरात, प्राचीन मगरात संस्कृतिको एउटा प्राचीन गाउँ जहाँ मेरो जन्म भएको थियो र ठिक त्यसको उत्तरपट्टि अर्थात् कलेष्टी खोलाको उत्तरपट्टि क्यामिन र मिर्लुङ, त्यहाँ यो गुरुङ जातिहरूको बस्ती, प्राचीन बस्ती, जुन अस्ति भर्खर 15 पौषमा तमु लोसार मनाइयो। त्यसैले म यस अवसरमा सम्पूर्ण तमु अर्थात् गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई तमु लोसारको म पनि शुभकामना टक्र्याउन चाहन्छु। तपाईले आज यही इन्टरभ्यू लिइरहँदा र मलाई तपाईले यसमा आमन्त्रण गर्दा अर्को एउटा घटना पनि छ। त्यो के छ भन्दाखेरि यो ईस्वी सम्वत को 2015 गइसकेको छ र 2016 सुरु भएको छ। एउटा विचित्रको संयोग परेको छ आज। र यो 2015 को वर्ष नेपालका लागि एउटा ऐतिहासिक वर्ष रह्यो। यही वर्ष अर्थात् विक्रम सम्वत
2072 साल असोज 3 गते नेपालमा जननिर्वाचित संविधान सभाले बनाएको संविधानको घोषणा त्यसै जननिर्वाचित संविधान सभाको परिसरबाट भयो। यही कुरा म स्मरणका साथ अब पोखरेलज्यू, यहाँले यति धेरै विषयमा कुरामा शुभकामना दिएर अथवा दृष्टान्त दिएर बुझाउन खोजे तापनि फेरि पनि अहिलेको विषम परिस्थिति, संविधान जारी पछिको मुलुकको अस्तव्यस्तता, यसलाई चाहिँ कसरी लिने नि? मैले यहाँलाई यति मात्र भन्न चाहन्छु कि राष्ट्र अहिले अत्यन्त ठुलो सङ्कटमा छ, धेरै ठुलो सङ्कटमा छ। तपाईले अहिलेको अवस्थामा यहाँ तपाईसँग चर्चा गरिरहँदा यो देशलाई गएको वैशाख महिनाको विनाशकारी भूकम्पले 10,000 मान्छेको ज्यान लियो। त्यति मात्र पनि होइन कि यो राष्ट्रमा संविधानकै सन्दर्भलाई लिएर मधेसका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भावना सम्बोधन नभएको, आफ्नो माग सम्बोधन नभएको विषयलाई लिएर आन्दोलन प्रारम्भ भयो र अहिले 50 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ र त्यो आन्दोलन अझै पनि जारी छ र त्यसै मौकामा अहिले अघोषित रूपमा यो देशप्रति नाकाबन्दी भइरहेछ। तपाईले नेपाल राष्ट्रको इतिहास हेर्नुभयो भने र तपाईले सन् 1792 को नेपाल र तिब्बत बीचको युद्ध र सन् 1815-16 को ब्रिटिससँगको युद्धको बेलाको इतिहासलाई खोतल्नु भयो भने पनि यस्तै सङ्कट त्यतिखेर थियो र नेपाली जनताले जुन धैर्यताका साथ अहिले अगाडि बढ्ने एउटा संकल्प गरिरहेछ त्यो एउटा स्तुत्य छ यत्रो अवस्थामा पनि। त्यसैले अब तपाईले विगतमा मुलुकले विभिन्न मुलुकसँग लडेका युद्धलाई अहिलेको परिस्थितिसँग दाँच्न मिल्छ? तपाईहरूले जारी गरेको संविधानका कारण मधेसमा आगो बलिराखेको छ, मधेसी नागरिकहरू रुष्ट छन्, त्यसकै न्युमा छिमेकीले अब तपाईँहरूले दिएका आश्वासनहरू पूरा भएन भनेर च्याखे थापिराखेको छ। यो त तपाईँले अघि दिनुभएको दृष्टान्त जस्तो युद्ध त होइन नि त। युद्धको भन्दा बढी छ भन्ने मेरो बुझाइ छ। तपाईले क्षति वास्तवमा युद्धमा सबैभन्दा बढी सफर गर्ने जनता हुन्छन्। जनताले धेरै सफर गर्दाखेरि त्यसलाई महायुद्ध भनिन्छ र अलि थोरै जनसङ्ख्याले सफर गर्दाखेरि त्यसलाई युद्ध मात्र भन्ने चलन छ। तर म यहाँलाई एउटा कुरा भन्न चाहन्छु, एउटा व्यक्ति लोकतन्त्र जसको लागि हामी लडेर आयौं र आज त्यही लोकतान्त्रिक संविधान हामीले स्थापित गरेका छौं, एउटा मात्र नागरिकको पनि ज्यानको सुरक्षा एउटा राष्ट्रको स्टेकको बराबर हुन्छ भनेर भन्ने मान्यता राख्ने हामी लोकतन्त्रवादीहरूले अहिले यत्रो, चाहे त्यो पहाडको होस् चाहे त्यो मधेसको होस्, अहिले मधेसको जनजीवन कति कष्टकर छ तपाईको बारपाक, लाप्राक र केरौजाका जनताहरूको र सिन्धुपाल्चोक र दोलखाको। तपाईले एकछिन कल्पना गर्नुहोस् के यो युद्धको भन्दा कम्ती छ होला? तर अब यो त सबै तपाईहरुका कारण न भइरहेछ। भूकम्प आयो, भूकम्प पछि 9 महिना बितिसकेका छ, न त राहत पाइराखेका छन्। संविधान जारी गर्ने न्युमा केही समय नागरिकलाई अलमल ल्याउनु भयो, संविधान जारी भएपछि अब मुलुकमा अर्को द्वन्द्व सिर्जना गराइदिनु भयो। यो त सबै तपाईहरुका कारण त भयो नि, हैन भने? ठाकुर बेलवासेजी, तपाईले मलाई एउटा राजनीतिक कर्मीका नाताले र म नेपाली कांग्रेस देशको एउटा 70 वर्ष लामो इतिहास बोकेको एउटा लोकतान्त्रिक पार्टी
को एउटा सिपाहीको नाताले यी सम्पूर्ण कुराहरूमा हाम्रो नैतिक जिम्मेदारी छैन भनेर म भन्दिनँ। बिल्कुल हाम्रो नैतिक जिम्मेदारी छ र अहिले प्रतिपक्षमा रहँदा पनि त्यही जिम्मेदारी महसुस गरेर अगाडि बढेछ। हिजो मात्र हाम्रो नेपाली कांग्रेसका आदरणीय सभापति सम्मान्य सुशील कोइरालाले एउटा इन्टरभ्यू कान्तिपुरमा दिएको मैले पढेको थिएँ। त्यसमा उहाँले भन्नुभएको थियो कि जनतालाई दुःख दिएर निकास आउँदैन। मलाई बडो मन पर्यो यो। जनतालाई दुःख दिएर निकास आउँदैन, निकास खोज्न वार्ताबाट मात्रै सम्भव छ। अब निकास खोज्ने किन नखोज्या त? निकास किन नखोज्या? जनतालाई दुःख दिने कर्म त कांग्रेसले पनि गर्यो। ठाकुर बेलवासेजी, तपाईँ एउटा देशको अत्यन्त सम्मानित यो मिडिया जगतको चर्चित व्यक्तित्व पनि हो। तपाईलाई धेरै अनुभव छ। तपाईलाई मैले प्रश्न गर्छु कि संविधान सभाबाट आशा मारेर संविधान सभा त्यागेर गएका मधेसवादी दलका सांसद साथीहरू, संविधान सभाका सभासदहरू र तपाईको लिखित राजीनामा समेत दिएर गएका संविधान सभाका सदस्य साथीहरू कसरी संविधान सभाभित्र आउनुभयो र कसका प्रयत्नले आयो, यो तपाईलाई मैले भनिरहन पर्दैन। तर यो कुराको जस लिइरहँदा फेरि पनि तपाईहरू कहाँनिर चुक्नुभयो, कसको चङ्गुलमा फस्नुभयो भनेर कांग्रेस आफैले आत्मसमीक्षा गर्ने कि नगर्ने? ठाकुर बेलवासेजी, जननायक बीपी कोइराला हिजोको दिनमा स्वदेश प्रवेश गर्दा पनि उहाँको बारेमा चाहिँ कस्ता कडा आलोचना थिए तपाईलाई सम्झना छ। तर अहिले त्यही आलोचना गर्ने पार्टीहरू अहिले संविधान सभा अर्थात् व्यवस्थापिका संसदमा ती पार्टीका सदस्यहरू छन् र अहिले कसरी उहाँहरूले बीपी कोइरालालाई वास्तवमा राष्ट्रवादी हुनुहुँदो रहेछ भनेर अहिले कसरी स्मरण गरिरहनु भएको छ, त्यसबाटै तपाईले बुझ्दा हुन्छ। त्यसो भने मधेस आन्दोलनलाई कसरी लिन्छ कांग्रेसले? मधेस आन्दोलनलाई नेपाली कांग्रेसले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। हिजो मात्र पनि नेपाली कांग्रेसका सभासद साथीहरूले बोलेको, सांसद साथीहरूले बोलेको त्यो व्यवस्थापिका संसदमा तपाईसँग रेकर्ड होला र सुन्नुभएको पनि होला। हामीले अहिले तत्कालको अवस्थामा एउटा विधेयक प्रस्तुत गरेका छौँ। त्यो विधेयक भनेको नेपालको ऐतिहासिक संविधान सभाको पहिलो संशोधन हुँदैछ र त्यस मार्फत हामीले संविधानमा मधेसका विषयहरू, मुद्दाहरू सम्बोधन हुन नसकेका विषयहरूलाई सम्बोधन हुन सकोस् भनेर हामीले पहिलो संशोधन विधेयक नेपाली कांग्रेसको नेतृत्वको सरकारका पालामा प्रस्तुत गरेका छौं र त्यो अहिले बहसमा छ र हामीलाई पूर्ण विश्वास छ कि त्यसले मधेसको भावना र चाहनालाई धेरै हदमा त्यसले सम्बोधन गर्छ। अब 100% त म भन्न सक्दिनँ, किनभने 100% त गाह्रो पर्छ। हामी यो एउटा क्रमिक विकासमा मात्रै त्यो सम्भव हुन्छ। तर मेजर जो उहाँहरूको समानुपातिक समावेशिताका पक्षमा उहाँहरूको जुन माग छ त्यो सम्बोधन हुन्छ र सँगसँगै मधेस आन्दोलनको अर्को एउटा जटिल मुद्दा हो त्यो के भने जनसङ्ख्याका आधारमा यो निर्वाचन क्षेत्र निर्धारण हो र त्यो पनि त्यसबाट धेरै हदमा सम्बोधन हुन्छ। कांग्रेस सत्ताबाट बाहिरिए सँगसँगै आन्दोलनमा होमिएको मोर्चासँग नजिकिएको कुम जोडेर अगाडि बढ्न खोजेको हो। हाम्रो लागि जहिले पनि राष्ट्र शिरमा छ। पहिला राष्ट्र रह्यो भने नेपाली कांग्रेस रहन्छ। 70 वर्ष लामो लोकतन्त्र फस्टाएर जान्छ। त्यो हाम्रो जहिले पनि रहेको मान्यता। सत्ता कहाँ छ नि? राष्ट्र शिरमा छ भने सत्ता चाहिँ कहाँ छ कांग्रेसका लागि? सरकार कहाँ छ? ठाकुरजी,
यो राजनीति र सत्ता सँगसँगै जान्छन्। त्यसले गर्दा कहिलेकाहीँ राजनीतिको आदर्श मूल्य मान्यता सत्ताले गर्दा ओझेल परेको हो कि भन्ने रहन्छ। तर के हो भनेदेखि आदर्श मूल्य मान्यतामा आधारित भएर सत्तामा जाने काम नेपाली कांग्रेसले गर्दै आएको छ। त्यो कुरो मैले यहाँ तपाईलाई अहिले मोर्चासँग नजिकिनुको अर्थ फेरि सत्ताको प्रयत्न हो, केपी शर्मा ओलीको सरकार ढाल्ने प्रयास हो भनेर भन्न थालिसके विश्लेषकहरू। विश्लेषकहरूलाई म हात जोडेर नमस्कार गर्छु कि उहाँहरूको विश्लेषण धेरै पटक सही पनि भएको छ र अनेक पटक फेल खाएको पनि छ। त्यो विश्लेषण भनेको त्यो आफैमा त्यसको त्यो एउटा अनुमान हो। त्यो अनुमान सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ। र म यहाँलाई बताउँ कि नेपाली कांग्रेसको नेतृत्वको सरकारले सम्पूर्ण कुरा छोडेर यो देशमा संविधान घोषणा गर्ने 1 पोइन्ट एजेन्डामा गयो र पछि जब भूकम्प गयो मानवीय रूपमा फेरि हामीले 2 पोइन्ट एजेन्डालाई अगाडि बढाउनु बाध्य भयौं। त्यही भएर तपाईहरुको त्यो 2 पोइन्ट एजेन्डाका कारण होला चिसोमा भूकम्प पीडितहरू चिसो खेप्न नसकेर मरिराखेका। त्यसमा मैले फेरि पनि के भन्छु भने चिसोबाट अहिले ज्यान गुमाएका, बिरामी परेका र कामी रहेका दाजुभाइ दिदीबहिनीहरू प्रति नेपाली कांग्रेस अत्यन्त संवेदनशील छ। त्यही भएर हामी तातोमा छौं, हामीलाई चिसो लागेको छैन, तपाईहरु त्यही बुझ्दिनुस् भन्ने त होइन नि। यसलाई यसरी नहेर्नु उचित हुन्छ, किनभने यो व्यक्तिगत 1-2 कुराहरूलाई लिएर सम्पूर्ण राष्ट्र समग्रलाई त्यसरी हेर्न मिल्दैन। तर समग्रमा नेपाली कांग्रेसले यो भूकम्पको एजेन्डा र संविधान संशोधनको एजेन्डा दुईटै उत्तिकै महत्त्वको हो, यसलाई अघि र पछि गर्न मिल्दैन भनेर भन्नुको पछाडि त्यही भावना र मर्म लुकेको छ ठाकुर बेलवासीजी। अब अहिले विशेष गरी मुलुकमा जे जस्ता समस्याहरू देखिएका छन् यी समस्यालाई निराकरण गर्ने जिम्मेवारी सरकारको हो भनिएको छ। संविधान तपाईहरुको नेतृत्वमा जारी भयो, मुलुकको ठूलो पार्टीका रूपमा कांग्रेस रहेको छ। कांग्रेसको जिम्मामा अहिलेका यी समस्या सम्बोधन गर्ने सुल्झ्याउने कामहरू पर्छन् कि पर्दैनन्? किन पर्दैन? नेपालको अहिलेको राजनीतिमा प्रतिपक्ष सबैभन्दा ठूलो दल पनि हो र प्रतिपक्ष पनि हो र तपाईले बुझ्नुपर्छ कि 70 वर्ष लामो इतिहास बोकेको पार्टी हो। तर पोखरेलज्यू अब तपाईहरुको जिम्मामा पर्छ भने हेर्नुस् न, मुलुकले नाकाबन्दी खेपेको 3 महिना लामो समय भइसक्यो, आन्दोलन मुलुकले झेलेको 4 महिना लामो समय भइसक्यो, कालाबजारीको चंगुलमा सरकार फसेको छ, नागरिक आहत बनेका छन्। तपाईहरुले यसलाई सम्बोधन गर्न प्रयास गरेको त नागरिकले देखेनन्, त्यो अनुभव त गरेनन्। यो प्रश्न आफैमा महत्त्वको छ, म यसलाई नकार गर्न चाहन्न। यो यहाँले हेर्नुपर्ने कुरा के छ भने नेपाली कांग्रेसले अहिले प्रतिपक्षमा रहेर कतिको जिम्मेदारी पूर्ण तरिकाबाट आफ्नो भूमिका निर्धारण गरेको छ र खेलेको छ, त्यो तपाईले देख्नु भएको छ। अहिले सरकारसँग वार्ता भइरहेको छैन, हामीसँग पनि बात भइरहेछ। हामीले आफ्नो जिम्मेवारीलाई कहिल्यै पनि न्यून हुन दिन खोजिराखेका छैनौं। अब कहिलेकाहीँ जान्दा जान्दै अथवा अज्ञानतावश केही कुराहरू हुने कुरा अलग कुरा हो, तर हामीले अत्यन्त होशियारी गरेका छौं कि यो अहिलेको 2टा एजेन्डा, एउटा संविधान संशोधनको एजेन्डा, एउटा भूकम्प पीडित जनताको एजेन्डा, यसलाई नै हामीले प्रमुख बनाएर हामी अगाडि बढेका छौं। र अहिले संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदाखेरिमा नेपाली कांग्रेसले जहिले पनि जनतालाई शिरमा राखेको छ। यसमा यहाँहरूले कति शंका गर्नु हुँदैन। नत्र भएदेखि
सायद सत्ता नै यदि नेपाली कांग्रेसको लागि प्रिय भएको भए सत्तामै टिकिरहने अर्का साझा उपायहरू पनि थिए होलान्। तर हामीले आफ्नो आदर्श मूल्य मान्यतामा कहीँ सम्झौता नगर्ने जुन एउटा प्रतिबद्धता छ, हाम्रो कमिटमेन्ट छ, त्यो कमिटमेन्टमा आउँछ कि भनेर हामीले वास्तवमा प्रतिपक्षमा बस्ने रोजाइ गरेका हौँ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार अतिशिज्यू। हजुर नमस्कार अतिशिज्यू, म गंगा प्रसाद शर्मा नेपाली। हजुर, तपाईको साहित्यिक प्रस्तुतिको लागि अहिलेको दण्डहीनताको कारक राजनीतिक दल र नेता नै हुन्। आफै विधि नमान्ने र देश र नागरिकलाई लुट्ने काम कहिले रोकिएला? तपाईँ कांग्रेसले त केही गर्दैन। हजुर, देश र नागरिकलाई लुट्ने काम कहिले रोकिएला, यो रोक्नका लागि कांग्रेसले के गर्न सक्छ कि कांग्रेस आफै लुटमा संलग्न हुन्छ? उहाँको प्रश्न। यो प्रश्न निकै चर्को भयो र अहिले नेपालीजीलाई म के आग्रह गर्न चाहन्छु भने यहाँको यो आक्रोश हुँदा हुँदै पनि यहाँहरूले अपेक्षा यही नेपाली कांग्रेससँग र यही लोकतन्त्रसँग र यही देशको वर्तमान सरकारसँग राख्नु परेछ। यो वास्तविकता हो र यसरी लोकतन्त्रमा यहाँले अहिले भनिरहँदाखेरि मलाई बडो गौरव पनि छ, जसका लागि हामी 70 वर्ष लामो लड्यौं, संघर्ष गर्यौं। त्यो संघर्ष वास्तवमा यहाँको प्रश्नले नै सार्थक बनाएको मलाई महसुस भइरहेछ। यही बोली फ्रिडम अफ स्पिच, यो वाक स्वतन्त्रताका लागि हामी लडेका थियौं र त्यसको भावना परिलक्षित अहिले भएको छ। र जहाँसम्म अहिले नेपाली कांग्रेसले त केही गर्दै गर्दैन भन्ने कुरा छ, तपाईलाई धन्यवाद छ। यहाँले अलिकति इतिहासतिर पनि हेरिदिनुहोस् र वर्तमान अवस्थातिर पनि हेरिदिनुहोस्, मेरो आग्रह छ। तर हामी प्रयत्न गरिराखेका छौँ, तपाईँको भावना र मर्मलाई कदर गर्ने प्रयत्न हामी टु द बेस्ट गरिराखेका छौँ र गर्छौँ पनि। अच्छा, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार। भन्नुहोस् त, कहाँबाट? नमस्कार, म उदयपुर बेलटारबाट होम प्रसाद खतिवडा। हजुर, भन्नुहोस्। ए खतिवडाजी नमस्कार। हजुर नमस्कार। संसदीय मेरो प्रश्न तपाईँलाई नि। हजुर, अब मधेसी दलहरूलाई पनि तपाईँहरू भागभन्दा दिने, खमुवाल निमुवाललाई पनि दिने, सबैलाई दिएर देश टुक्रिएर जनतालाई दुःख दिन आँट्नु भएको हो कि फेरि कि जनता सबै नाश गर्न खोज्नु भएको? स्पष्ट पारिदिनुहोस् न। त्यसै भएर हामीले अहिले संशोधनका लागि हामीले एउटा प्रस्ताव पेश गरेका छौँ। हाम्रै नेतृत्वको सरकार हुँदाखेरिमा हामी सबै थियौँ, सबै पार्टीको यसमा समर्थन थियो। त्यो के भने अहिलेको संविधानको पहिलो संशोधन गर्दैछौँ र त्यसमा हामीले अरू केही भनेका छैनौँ। हामीले के भनेका छौँ भन्दाखेरि समावेशी सिद्धान्तका आधारमा भन्ने थियो, त्यसमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा भनेर थप्यो भने सबै जनताले बराबर सहभागिता आफ्नो हैसियत अनुसारको, आफ्नो एउटा नैतिक आधार अनुसारको त्यसमा अधिकार रहन्छ भन्ने कुरा हामीले ठानेर अहिले समानुपातिक समावेशी सिद्धान्तका आधारमा भन्ने शब्द राखिनुपर्छ भनेर संशोधन हामीले पेश गरेका छौँ। यसमा केवल मधेसको मात्र हुँदैन, केवल लिम्बुवानको मात्र हुँदैन, केवल मगरातको मात्र हुँदैन, न त तमुवानको मात्र हुन्छ। त्यसमा सम्पूर्णको त्यसमा समान हैसियत रहन्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कृष्ण पन्त। संसदीय नमस्कार। तपाईँहरू नेपाली जनता। नमस्कार कृष्ण पन्तजी। हजुर, नेपाली जनतालाई सेरुवा लाग्छ भन्नु। मैले चाहिँ कसरी देखाएको छु भनेदेखि सेकुवा बनाएर झिरमा राखेर देखाएको छु। तपाईँ नेपाली कांग्रेसले नै हिजो गणेशमानजी जस्तो, भट्टराईजी जस्तो पनि तपाईँ हट्नु पर्यो अनि साधारण सदस्य हट्नु पर्यो। भयभरका उद्योग धन्दा ध्वस्त गर्नु। एउटा नेपालको हेटौडाको कपडा कारखानाले गर्दा तपाईँको धागो कारखाना चलेको थियो, तपाईँको त्यो नेपालगञ्जमा तपाईँको रुवाको चलेको थियो। आज यो स्थितिमा पुर्याउने लायक चाहिँ तपाईँहरूले हो। तपाईँहरूले हाम्रो देशलाई यो स्थितिमा पुर्याउने डोलाहरूले त कसैको काउमा नबस्ने गिरिजा बाबु हो। मसँग 1000 प्रमाण छन्। म बाहिरको मान्छे आयो भने म दिन सक्छु। मेरो देश बस्नु पर्यो, त्यो मकै चबास्तो गरेर कुरा नगर्नु होला। हजुर, जवाब दिनुहोस्। हजुर,
प्रश्न बुझ्नु हो नि, एकपल्ट दोहोऱ्याइदिनु। उहाँले चाहिँ के भन्नुभयो भने यो मुलुकलाई तहस नहस पार्ने काम काङ्ग्रेसले गर्यो, भएका उद्योग कल कारखानाहरू पनि सिद्धायो, अझ गिरिजाबाबुका पालामा गिरिजाबाबुको नेतृत्वमा त देश खतमै भयो, ध्वस्तै भयो। मसँग प्रमाण थुप्रै छन्। तपाईँहरूले देश सिद्ध्याउनु भएको छ, जनतालाई शिरमा होइन झिरमा उनेर दुःख दिनुभएको छ भन्दै हुनुहुन्छ। पहिला त ल प्रश्नको लागि धेरै धन्यवाद छ। यो नेपाली कङ्ग्रेस माथि एउटा अपेक्षा, एउटा लोकतन्त्रका नेताहरूमाथिको अपेक्षा राखेर उहाँले प्रश्न गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अपेक्षा राख्नुहोस्। मैले यति मात्र भन्न चाहन्छु कि यस्तै शब्द हाम्रो गिरिजाबाबु यो देशका लोकतान्त्रिक गणतान्त्रिक नेपालका प्रथम राष्ट्राध्यक्ष, यो देशका महानायक गिरिजाप्रसाद कोइराला जब उहाँको निधन भयो, मैले सायद त्यस्तो एउटा जनसागर उर्लेर उहाँमाथि सम्मान दिएको मैले त्यो कल्पनै गरेको थिइनँ। र सायद अहिलेको प्रश्नकर्ता साथी पनि सायद उहाँले पनि दुई थोपा आँसु गिरिजाबाबुप्रति उहाँले पनि खसाल्नुभयो भन्ने मेरो विश्वास छ। यो के हुन्छ भने इतिहासको जजमेन्ट, इतिहासको एउटा मूल्याङ्कन तत्काल हुँदैन, केही समयपछि मात्र हुन्छ। अहिलेको सङ्कटपूर्ण स्थितिमा नेपाली कङ्ग्रेसले कसरी आफ्नो भूमिका निर्वाह गरेको छ र अहिलेको लोकतन्त्रले र अहिलेको प्रजातान्त्रिक प्रणालीले आजभन्दा अगाडिका धेरै धेरै सङ्कटका दिनहरूभन्दा कति सजिलो बनाउने प्रयास गरेको छ त्यो कुरा थाहा हुन्छ। तर मैले अघि नै भनिसकेँ कि अहिले एउटा साह्रै ठुलो सङ्कट मुलुकले बेहोरिरहेछ र इतिहासमा अहिले यति ठुलो सङ्कट सायद छैन। र म नेपाली जनतालाई धन्यवाद पनि दिन्छु कि यो सङ्कटमा पनि धैर्यताका साथ बसिराखेको छ। पोखरेलज्यू, अब तपाईँहरूले जारी गरेको संविधान कार्यान्वयन हुन्छ हो? कार्यान्वयन त यहाँ हुन थालिसक्यो नि। जब हामी त्यो भनेको चाहिँ संशोधनको लागि जाँदैछौँ भने त्यही नयाँ संविधान अन्तर्गत नागरिकले कार्यान्वयन हुन थालिसक्यो भन्ने त सरकारले 25 सदस्यीय मन्त्रीमण्डल बनाउनु पर्ने प्रावधानलाई मिचेर 40 बनाइदियो। अन्त अब कहाँ कानुन मिचेर के गर्ने होला, त्यही चाहिँ कार्यान्वयन हो भनेर बुझ्ने कि? यो एउटा प्रारम्भ हो। यो यति छिटो भनौँ असोजबाट 3 महिनाभित्रै सम्पूर्ण कार्यान्वयन भइसक्ने चिज होइन। मैले भने कि संविधान कार्यान्वयनको फेजबाट गुज्रिरहेको छ र संविधान अहिले लागू भइरहेछ। र तपाईँले अहिले प्रश्न गर्दा र मैले जवाफ दिँदा पनि हामी अहिले नेपालको संविधान जुन 2072 सालमा हामीले बनायौँ, लोकतान्त्रिक संविधान, इतिहासमा पहिलोपल्ट जनताले बनाएको संविधान, त्यही अन्तर्गत नै हामी अहिले संवाद गर्दैछौँ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। भन्नुहोस् त। म विष्णु। नमस्कार। म विष्णु चौलागाई कुमारीगालबाट। सांसद चौलागाईजी कहाँबाट बोल्नुभयो? म कुमारीगाल काठमाडौँबाट। हजुर एक काठमाडौँबाट। हजुर, म पनि काठमाडौँमै छु। हजुर हजुर। अब मैले यहाँलाई सोध्न खोजेँ, नेपाली जनताले हरेक पटकको आन्दोलनको माग एउटै थियो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार। त्यसको लागि पटक पटक नेपाली जनताले बलिदानी पनि दिए, आन्दोलन पनि गरे, सङ्घर्ष पनि गरे। तर प्राप्त भएको अहिलेको गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्र के तन्त्र हुन् मलाई त जान्दिनँ। म काङ्ग्रेसको जन्म र मेरो जन्म सँगसँगै भएको रहेछ। त्यसैले यी जनताले चाहेका कुराहरू प्राप्त नहुने तन्त्रको विरुद्धमा अब हामीले आवाज उठाउनु पर्यो भने तपाईँले साथ दिनुहुन्छ कि दिनुहुन्न? जवाफ दिनुहोस्। मैले बडो गम्भीर प्रश्न अहिले फेला पारेँ। यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँले जुन घाँस बाँस कपास अर्थात् रोटीको लागि जनताको जुन समस्याका कुरा गर्नुभयो त्यो वास्तविक हो। मान्छेले खाना नखाइकन कुरा गर्न सक्दैन।
तर यो 70 वर्ष लामो नेपाली कङ्ग्रेसले अहिले भोगिराखेको जुन कष्ट भन्नुहोस् या सङ्घर्ष भन्नुहोस् या अहिले राजनैतिक क्षेत्रमा जुन प्रकारको तलमाथि बेहोरिराखेको छ त्यो केवल रोटीको लागि मात्र पनि थिएन। यो जीवनको दुईटा पक्ष हुन्छ, एउटा मानसिक पक्ष, एउटा शारीरिक पक्ष, दुईटैलाई अलग गर्न सकिँदैन। त्यो लोकतान्त्रिक हक अधिकारको लागि लडेर त्यो रोटीको व्यवस्था ल्याउने उद्देश्यका साथ यो लडाईँ भएको थियो। त्यसैले यहाँले सम्झँदाखेरि प्रश्न गर्दाखेरिमा चाहिँ यो लामो लोकतान्त्रिक लडाईँ र त्यसको लागि कैयौँले ज्यान अर्पण गरेको कुराहरू पनि यहाँले स्मरणमा ल्याउनुपर्छ र घरमा राम्रो खानी लाउने व्यवस्था भएकाहरू पनि यो देशको लागि, लोकतन्त्रको लागि र यो राजनैतिक स्वतन्त्रताको लागि चाहिँ लडेका थिए भन्ने कुरा चाहिँ यहाँले मनमा राख्नु। लोकतन्त्रका लागि लडे, लोकतन्त्र पनि ल्याए, मानसिक रूपमा तपाईँले भनेको जस्तो वाक स्वतन्त्रता पनि प्राप्त भयो होला, तर पेटका लागि चाहिँ चाहिने कुरा लोकतन्त्रले दिन नसक्ने हो। लोकतन्त्रले वास्तवमा सबै कुरा दिन्छ, तर पहिलो काम के हुन्छ भने अधिकारको स्थापना त्यसले सर्वप्रथम गर्छ। जनताको मौलिक हकको स्थापना, त्यसको ग्यारेन्टी, त्यसलाई कसैले खलल गर्न नसक्ने अवस्था सिर्जना गरेर अनि विकासमा लम्कने यसको प्रक्रिया हो र हामीले त्यो प्रक्रिया अन्तर्गत अहिले हजुर पोखरेलज्यू हामीले नेपाली कांग्रेसका सांसद रामचन्द्र पोखरेलसँग छलफल गरिराखेका छौं। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ, फेरि पनि टेलिफोन सम्पर्कमा उहाँलाई ल्याउने प्रयास गर्दैछौं। तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065525 मा फोन गर्न सक्नुहुन्छ। हामी विशेष गरी मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गरिराखेका छौं। कार्यक्रममा आज हामीले नेपाली कांग्रेसका सांसद रामचन्द्र पोखरेलसँग छलफल गरिराखेका छौं। रामचन्द्र पोखरेल तनहुबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। मुलुकको राजनीति संविधान जारी गरे सँगसँगै जटिल र पेचिलो बनिराखेको छ। फेरि पनि संविधान जारी गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको भनिएको नेपाली कांग्रेसले यो जटिल र पेचिलो बन्दै गएको राजनीतिलाई सुल्झाउनका लागि के गर्न सक्छ त? हामी यो विषय पनि उत्खनन गर्ने प्रयास गरिराखेका छौं। मुलुकले नाकाबन्दी खेपिराखेको छ, आन्दोलन झेलिराखेको छ, सँगसँगै नागरिक कालोबजारीको पन्जामा फसिराखेका छन्। नागरिकको दैनिकी अत्यन्तै कष्टकर बनेको छ। जसरी सरकार मौनता साँधेर बसेको छ, त्यसरी नै विपक्षी दलहरू पनि मौन बनिराखेको स्थितिमा हामी कांग्रेस नेता रामचन्द्र पोखरेलसँग छलफल गरिराखेका छौं। पोखरेलज्यू, हजुर, अब हामी लोकतन्त्रले खान दिन सक्छ कि सक्दैन भन्ने सन्दर्भको कुरा गर्दै थियौं। सठिक जवाफ दिनुस्, नेपालमा स्थापना गरिएको लोकतन्त्रले नागरिकलाई बचाउने काम गर्न किन सकेन? नागरिकलाई रोजगारी दिन किन सकेन? नागरिकलाई दुई छाक सजिलो गरी खान दिन किन सकेन? मैले यसको जवाफ दिएको छु। सोचमा हामीले लोकतान्त्रिक संविधान स्थापित गर्यौं, त्यसमा अब त्यो संविधान भन्दा माथि कोही छैन। त्यो भन्दा अगाडिको स्थिति हेर्नुभयो भने संविधान भन्दा माथि राजसत्ता बसिरहेको थियो। यानी गलत कुरा गरिदिनु भयो क्या अरे? संविधानमाथि पुष्पकमल दाहाल, संविधानमाथि केपी शर्मा ओली, संविधानमाथि सुशील कोइराला, संविधानमाथि कृष्ण प्रसाद सिटौला तपाईहरु होइन र भने त्यसपछि बल्ल नागरिकको कुरा आउला, देशको कुरा आउला। संविधानमाथि त पहिला तपाईहरु नै हुनु पर्यो नि भने। राजनीतिक दलका नेताहरू योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डज्यू हेम्समा
सबभन्दा टाकुरामा हुनुहुन्थ्यो, सबभन्दा ठुलो पार्टी थियो। अहिले त्यो पार्टी तेस्रो नम्बरमा झरेको छ। यो कुरा पनि यहाँले बुझ्नुपर्छ। लोकतन्त्र भनेको त्यही एउटा ब्युटी, लोकतन्त्रको ब्युटी के हुन्छ भन्दाखेरि जनताले आफ्नो मत अनुसार मान्छे होइन कि राजनैतिक दललाई समेत तल र माथि बनाउन सक्ने हक अधिकार लिएर बसेको हुन्छ। हामीसँग कोही श्रोता हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो हजुर भन्नुहोस् न। उहाँ सांसदजी नमस्कार। नमस्कार, को बोल्नुभयो होला हजुर? म चितवनबाट गोपाल अधिकारी। चितवनबाट गोपाल अधिकारीजी। हजुर, मैले भन्न खोजेको के भने 8-10 हजार कर्मचारीहरूले भिकुटी काज कारखाना कपडा उद्योगमा जागिर खाइरहेथे। तपाईँहरूको काङ्ग्रेसका नेताले त्यो बेचेर खाइदिए भनौँ कि अब के भनौँ होइन। त्यहाँसम्म होइन 5-5 वर्ष हुँदाखेरि त्यो जागिरको तलब पनि आएको छैन अहिलेसम्म। एउटा कुरा त के भने काम गरेका कर्मचारीहरूको जागिर सुरक्षित रहनुपर्छ र त्यो जानुपर्छ। अब व्यक्तिगत रूपमा म यो देशको सांसदको हैसियतले यो कुरा म खोज्नेछु। तर मैले चाहिँ यहाँलाई यति कुरा के भन्नुपर्छ भनेदेखि हेर्नुहोस्, ल भ्रिकुटी कागज कारखानाको बारेमा यहाँले जुन कुरा भन्नुभयो, अहिले नेपाल वायु सेवा निगम पनि छ, तर किन अहिले निगम घाटामा गइरहेछ? हामीले त्यही चिज नै अहिले के सोचेका छौँ? त्यो त तपाईहरूको दलभित्र बहस गर्नु पर्यो नि। किन निगम घाटामा गयो? किन हामीले कार्यकर्ता भर्ती गर्यौं? किन कमिसनको खेल खेल्यौं? तपाईहरूले समीक्षा गर्नु परेन भने? यो कमिसनको खेल र कार्यकर्ता चोबारको सिमेन्ट कारखानाको त्यो अभिगत, ट्रली बसको अभिगत हेर्नुहोस् त, त्यो त तपाईहरूले समीक्षा गरिदिनु पर्यो पोखरेलज्यू। त्यो यहाँले भन्नुभएको ठिक हो र यो पार्टीभित्रको बहस सँगसँगै यो राष्ट्रिय बहसको मुद्दा पनि हो। राष्ट्रिय बहसको मुद्दा के हो भन्दाखेरि हाम्रो अबको गन्तव्य कसरी जान्छ, के गर्छ, यसमा प्रत्येक नागरिकले चासो राख्नुपर्छ। अघि उहाँले भ्रिकुटी कारखानाको बारेमा त्यहाँ काम गरेका मान्छेहरू ले अहिले 4-5 महिना भयो तलब पनि पाइरहे छैनन् भनेर भन्नुभयो। यो चाहिँ यसरी नै सबैको सहभागिता भयो भने कमी कमजोरीलाई करेक्सन गर्न सकिन्छ। भ्रिकुटी कारखाना कागज कारखाना लगायत त बन्दै गरेर सुतर्नै पार्नु भयो नि तपाईहरुले। त्यसपछि त्यहाँका कर्मचारीको कन्त बिजुक भयो, बिजोको अवस्थामा रहे। अब आज तपाई गृह जिल्ला जाँदै हुनुहुन्छ क्यारे, कसरी जानुहुन्छ? कसरी भन्नाले म आफ्नो नर्मल जसरी जानी आउने गरे हैन भने अब बजारमा पेट्रोलियम पदार्थ छैन, अब तनहुसम्म हिँडेर जान सकिन्न होला, कसरी जाने भने? बडा मुस्किलले मैले जुगाडा गरेको छु त्यो यात्रालाई। वान वे यात्राको लागि मैले जुगाडा गरेको छु। भनेको ब्ल्याकमा तेल किन्नुभयो कि क्या हो? होइन, ब्ल्याकमा होइन, मैले वास्तवमा के भने अनुरोध गरेरै मैले त्यो प्राप्त गरेँ। तपाईं त कांग्रेसको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ र अनुरोध मान्छेले सुनिदिन्छन्, तपाईका घरमा ल्याइदेलान् तेल। सम्झिनुस् एउटा बिरामी मान्छे नेपालगञ्ज जानु पर्यो, के गर्ला? हो, मैले यही कुरा यहाँलाई के आग्रह गर्न चाहन्छु भने यस्तो स्थिति यो कसले पहिला बढी ग्यास फेला पार्यो या कसले पछाडि फेला पार्यो, एउटाले फेला पारेको ग्यास अर्कोले नपाउन सक्छ, त्यो अभावमा त्यस्तो हुन्छ। तर यही स्थिति अन्त्य गर्नका लागि अहिले हामी गम्भीर भएर, तपाईहरुको गम्भीरता कहाँ हुन्छ? चुलोभित्र हुन्छ कि खोपीभित्र हुन्छ कि कहाँ भने? हामीले किन नदेख्या कांग्रेसको गम्भीरता? 4 महिना भइसक्यो तपाईहरुकै सरकारको पालामा नाकाबन्दी सुरु भयो हो। पोखरेलज्यू उहाँसँगको टेलिफोन सम्पर्क फेरि पनि विच्छेद भएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ, उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्छौँ। हामीले कांग्रेस सांसद रामचन्द्र पोखरेलसँग छलफल गरिराखेका छौँ। उहाँको टेलिफोन सम्पर्क हुन सकेन। कार्यक्रमको अन्त्यमा पनि छौँ। अब
नेपाली कांग्रेसका सांसद रामचन्द्र पोखरेल तनहुबाट प्रतिनिधित्व गरेर व्यवस्थापिका संसदमा पुग्नु भएको छ। आज उहाँ तनहु जाने कार्यक्रममा पनि हुनुहुन्छ। बिहान 6 बजी नै तनहु जानुपर्ने, तर फेरि पनि यो कार्यक्रमका लागि उहाँले बसिदिनुभयो, सहयोग गरिदिनुभयो। हामी उहाँको शुभयात्राको कामना गर्छौँ। तेल कतैबाट जुहो गरेको कुरा पनि सार्वजनिक गरिदिनु भएको छ। यस्तै नागरिकले पनि जुहो गर्ने वातावरण राज्यले बनाइदियोस् भन्ने हाम्रो आग्रह हो। कार्यक्रम श्रोतासँग सांसद सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुवै बुकेश महर्जन अनि अनिश साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।